भन्छु एउटा सेपरेट फाइलमा आउँछु होइन, र त्यो सेपरेट फाइलमै म काम गर्दैछु हुन्छ नि। त्यसको लागि मलाई यो रेडियो चाहिँ पहिला बन्द गर्नु यस्तो ढिलो यो अटो प्लेलाई हेरेर आउँछ होइन, बन्द गरेर त्यो कुरा यो ड्रेसमा म एउटा ट्याग काम गर्छु नि त्यसले गर्दा PHP भनेर मैले नाम राखेँ र यही फाइलमा क्रिएट पनि गरेँ र यसलाई चाहिँ कहाँ सेभ गरौँ त त्यो अस्ति हो सेम लोकेसनमा इन्क्लुड भनेको छ त्यो मात्रै इन्क्लुड भनेको अब त्यो जरुरी छैन हामीले इन्क्लुड गर्नुपर्छ भन्ने छैन कि बाहिर राख्दा हुन्छ कि फरक होइन, र म यसमा गर्छु ट्राई गर्दैछु मैले के अरे एउटा एङ्कर ट्याग ठिक छ है। अब यो एङ्कर ट्यागमा म के गर्छु है, सबभन्दा पहिला म प्रोसेसमा जाँदैछु त्यसको लागि म के गरौँ इन्क्लुड गर्दैछु। इन्क्लुड किन गर्ने भन्दाखेरि फेरि एड्रेस फाइललाई रिनेबल गर्न हो ठिक छ, त्यसको लागि म के गरौँ भने के गरौँ पिएचपी सुरु गरौँ, पिएचपी सुरु गरेर म के गर्छु इन्क्लुड इन्क्लुड गर्ने होइन, त्यसपछि हामीले यसमा चाहिँ एड्रेस कल गर्ने एड्रेस के गर्नु पऱ्यो हामीले हेर्दा किन गर्नु पऱ्यो भन्ने कुरा थाहा हुनु पर्ने ठिक छ। म अब के गर्छु म यहाँ हेर्दा आएँ कन्टेन्ट किन देखिरहेको छैन भने मैले जस्ट अहिले के गरेको छु हेडर मात्र हालेको छु ठिक छ, त्यसपछि म फुटर पनि हालिहालौँ ठिक छ। यहाँनिर फुटर डट पिएचपी नाम म साइड गरेर राखेँ अहिले। अब यसमा मैले के गर्छु भने हामीले सोचेको कुराहरू पहिला हालौँ, पहिला के गरौँ भने मैले यहाँनिर इन्टर्नल सिएसएस ठिक छ, र इन्टर्नल सिएसएसमा कुनै म क्लास दिन्छु र यहाँनिर एउटा एङ्कर ट्याग ठिक छ। एङ्कर ट्याग भन्दा पनि म कसरी गरौँ एउटा डिप ल्याएर हुन्छ किन भन्दाखेरि हेडर इन्क्लुड छ त्यो सोइफेट अरूतिर पनि जाने गर्छ होइन, त्यही भएर म के गरौँ त एउटा डिप बनाऊ, त डिपको नाम के हो झकन ट्यागै राखौँ ल मैले यहाँ क्लासको नाम कन्ट्याक्ट गर्छ ठिक छ। अब यसले म के गर्छु यसको सिएसएस बनाउँछु कुनै बन्ला होइन। अब यसैमध्ये म एउटा के गर्छु एङ्कर ट्याग दिएँ है, र यसमा कुनै एउटा ह्यास साइन दिएर म के लेख्दैछु यहाँ त कन्ट्याक्ट असनै ठिक छ। अब हेर्नुहोस् त हाम्रो यस्तो आयो ठिक छ कन्ट्याक्ट असनै आयो। अब यसलाई म सिएसएस गर्दैछु के गर्नु पऱ्यो भन्दाखेरि सबभन्दा पहिला म यसलाई मात्रै टार्गेट गर्दैछु है त, त्यसको लागि म एङ्कर ट्याग राख्छु है, या यदि कन्ट्याक्टभित्र के छ एङ्कर ट्याग छ भने म चाहन्छु यसको बिट चाहिँ कति होस् त 100 पिक्सल होस् 100 पिक्सल होस् ठिक छ। म चाहन्छु यसको ब्याकग्राउन्ड के होस् त रेड भइहाल्यो एकदम नर्मल कुरा छ। हाइट म कति राखौँ ल 50 पिक्सलको राख्छु मैले यसो हाइट होइन, यसले कस्तो रूप दियो पहिला त्यो कुरा यस्तो दियो है, मैले रेड राखिदियो गर्दा कन्फ्युज होला ब्लु हालेँ होइन, अलिक सानो लागिरहेको छ कि मलाई यहाँ 100 राखौँ यहाँ चाहिँ 150 भयो होला नि हामी फेल गऱ्यौँ के गरौँ ब्लु ब्लु भयो क्या है। अब हेर्नुहोस् मैले हाइट यति राखेको छु नि, मैले यदि हाइट 500 राखेँ भने के दशा भयो के आउँदा के आइरहेछ छैन, किनकि हामीले
टार्गेट कसलाई गराएको छौँ? एङ्करलाई गराएको छौँ. यदि कन्ट्याक्ट भन्ने क्लासभित्र के छ भने हामी यसरी गऱ्यौँ, ठिक छ. अब यो एङ्कर भने त एउटा टेक्स्ट जस्तै भयो. एक्चुअली यो जति पनि हामीले कुरा गऱ्यौँ नि त्यो सबै हामीले लगाउनु पर्ने थियो मेन ट्यागमा, ठिक छ नि. त्यही भएर हामीलाई के गराउँ त अहिले मेन ट्यागतिर ट्रान्सफर गरौँ, होइन. त्यो हटाउँदा पनि हुन्छ, अब हेर्नुहोस् के आउँछ, चेन्ज भयो नि हो. अब म के चाहन्छु नि यसलाई चाहिँ अलिकति बिचतिर आउँछ है, म प्याडिङ साडिङ हाल्छु बेटर हुन्छ. मार्जिन मार्जिन म चाहन्छु तलमाथि 10 पिक्सल होस् र बाँकी अटो होस्, बिचमा म कुटिरहन्छु सिक्नुहुन्छ है. तलमाथि के भयो यति भयो र यहाँ त्यो भयो. अब यहाँ किन यस्तो टाँसिएर आयो मलाई थाहा भएन अहिलेसम्म. एनिवे मार्जिन 10 पिक्सल अटो जवाब दिएन ल. यो अब हेर्नुहोस् यो जुन छ नि छेउमा आइरहेको छ नि यसको म्याक्सिमम एरिया त्यति मात्रै हो नि त, होइन. यसलाई पहिला के गरौँ भने बिचमा ल्याऊँ क्या है, कन्ट्याक्ट बसलाई ठ्याक्कै बिचमा ल्याऊँ, ठिक छ. अब कसरी हुन्छ त्यसको लागि यो दुइटा लिनुपर्छ क्या, एङ्करको पनि लिनुपर्छ क्या है. त्यही भएर त्यो अनुसार त्यतातिर पनि ध्यान दिनु. सबभन्दा पहिला जुन अन्डरलाइन आइरहेको छ त्यसलाई उडाउँदैछु. कमान्ड के हो? टेक्स्टको लागि नन गर्नु. तपाईँले प्र्याक्टिस गर्न पाउनुहुन्न सायद, एक दुई घन्टा घरमा पनि गर्ने, ठिक छ. टेक्स्ट डेकोरेसन नन गर्यो, अन्डरलाइन भयो, ठिक छ. अनि अब के सोच्छु मैले अहिले त्यसलाई बिचमा ल्याउनलाई, त्यो बिचमा ल्याउन त यो चाहियो नि त, होइन. त्यसको लागि म यहीँनिर टेक्स्टको लाइन पनि थप्दैछु. यो मार्जिन अटो भनेको त्यो बक्सलाई के अरे कन्ट्याक्ट भन्ने क्लासलाई बिचमा ल्याइदियो क्या. टेक्स्ट लाइनलाई के गर्ने हामी सेन्टरमा हालिदियो, काम सक्यो नि. अब अलिकति हेरौँ कस्तो रूप आयो, यस्तो आयो. तर यहाँ समस्या के देखियो भन्दा अझै तल हुनु पर के अरे आउनुभन्दा पनि यहाँ के आउनु पर्यो त, ठ्याक्कै बिचमा आउनु पर्यो नि है. त्यसको लागि के छ उपाय भन्दाखेरि यो जुन प्यारेन्ट्स छ नि, यसको जुन प्यारेन्ट्स छ नि, यसको हाइट कति हो, कति हो? 50 पिक्सल छ भने यसमा पनि लाइन हाइट युज गर्नुपर्छ. लाइन लाइन हाइटलाई पनि त्यो पनि 50 पिक्सल जति मा हाइट छ त्यति नै लाइन हाइट हाल्दियो भने ठ्याक्कै ठ्याक्कै बिचमा आउँछ, ठिक छ नि. यो भयो. अब यसमा हामी के गरौँ, हल्का टेक्स्टको फन्ट साइज पनि चेन्ज गरौँ. फन्ट साइज चेन्ज कहाँ गरौँ, माथि गरिदिउँ के हुन्छ फन्ट साइज. कहिले काहीँ म पनि बिर्सिन्छ हौ कानपुर भन्नुभयो नि, बिर्सेन भने त कसै धुनिया सक्छ. अब म यसमा होभर युज गर्दैछु है. अब भन्नुहोस् त एउटा समस्या के भइरहेछ भने नि, म छेउमा जब माउस लान्छु नि यो आइरहेको छैन, यसमा लागिरहेको छु हात आइरहेको छ, छेउमा लाँदा गइहाल्दो रहेछ हो. त्यसको लागि के गर्ने भन्दाखेरि एउटा अप्सन हुन्छ, के पो छ डिस्प्ले ब्लक, याद छ डिस्प्ले ब्लक गरिदियो भने के चाहिँ हुन्छ हेर्नु है, छेउमा लाँदा पनि ह्यान्ड देखिन्छ हो. यसको कन्ट्याक्ट चाहिँ होल एरियामा आयो कि, पुरै भयो, कहीँ क्लिक गर्दा पनि हुन्छ, मिस्टेकले मैले यहाँनिर पनि क्लिक गरेँ भने सेम काम हुन्छ, ठिक छ. अब म यसमा भवर लाउँदैछु है त, भवर कसरी लगाउने यसैमा, यदि भवर गऱ्यो भने के चाहिँ चेन्ज होस् त, म चाहन्छु ब्याकग्राउन्ड रेड भइदियोस् भनेर म चाहेँ. त्यस्तै किसिमको चेन्ज भयो, होभर गर्ने भयो, त्यतिकै भयो नि त.
टेक्स्टलाई गर्नु छ कि आएन, कहाँ छ टेक्स्ट, टेक्स्टलाई कहाँ गर्नु छ यहीँ, यसको चाहिँ गर्नुपर्ने हो र पनि म यहाँनिर हेर्दैछु। ठिक छ, कलर भनेर के राख्छौँ, वाइट राख्छौँ, लेख्नुहोस् के हुन्छ, काम गर नि, ओभर गर्दा धेरै कमान्ड चलाउनु हुँदैन क्या, भर्सर कति गरेर कम हुन्छ त्यसरी नै हामीले चल्नु पर्ने हुन्छ। ठिक छ, भइसकेर हामीले सबै यो मिलाउने, अझै केही जरुरी छ भने हामीलाई पर्सेन्टेजमा राख्दा लाइक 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 ट्वेन्टी पर्सेन्टेज राख्दा हुन्छ है, हाइट जस्ता त्यस्तै राख्दा के हुन्छ है। तपाईँहरूले यहाँ छेउछाउ पेन्टिङ गरेको पनि हेर्नु भएको छ, कुनाहरू पेन्टिङ हुन्छ नि, त्यसलाई के गर्ने, कसरी गर्ने, त्यसको लागि हुन्छ बक्स स्याडो जस्तो थियो नि, त्यसको लागि के पो कमान्ड बक्स रेडियस समथिङ हुन्छ, त्यसको लागि यसमा हाल्नुपर्छ क्या, फिफ्टी पर्सेन्टेज के छ ल, बक्स रेडियस भनेर खोल्नु ए बोर्डर रेडियस, बोर्डर रेडियस, बोर्डर रेडियस, त्यसरी नै बोर्डर रेडियस गऱ्यो कि अब होइन है, फिफ्टी पर्सेन्ट हुन्छ तर कस्तो चाहिँ देखिन्छ है, कस्तो हुन्छ है, तर मलाई थोरै चाहिएको छ नि त है, थोरै चाहिएको छ भने म के गर्छु भने पाँच दस पर्सेन्ट मात्रै राख्छु क्या, र टेन पिक्सलमा पनि राख्दा हुन्छ, थोरै पेन्टिङ हुन्छ है, त यो ब्लक चाहिँ यसमा छ अब कुनै प्रब्लम यस्तो सर, मेनु पनि छुट्टा छुट्टै गर्नु छैन, तर छुट्टा छुट्टै गर्ने काम गरे नभए जब कस्टम हुन्छ नि त्यतिखेर बिए हुन्छ, हुँदैन हुँदैन टमाटै हुँदैन, छुट्टा छुट्टै क्लास बनाउँछ यस्तोको लागि, यो सेयरहरू यो फेसबुकको बटमै दिएको छ नि त, सेयरको त्यो मिलाउनु भन्यो भने प्लगइन युज हुन्छ त्यसमा पनि, प्लगइन प्लगइनहरू युज हुन्छ त्यो गर्नु, नभए यहाँ फेसबुक सेयर गराएको छु, सेले कोड दिने गराएको छ यहाँ डेभलपरको लागि छ नि त, फेसबुक बटन हाल्ने के गर्ने हो, यहाँ सेटअप हाल्नुपर्छ, कसमा हाल्ने हो के हाल्ने हो, यस्तो खालको सेयर चाहियो बटन, अहिले ठुलोमा चाहियो के ठुलोमा आउँछ, कुन युआरएलको लागि चाहियो र गुगलको खालामा बटन दियो बस, काउन्टिङ गर्ने कि खालि बक्स मात्रै राख्ने या बटन मात्रै राख्ने भन्ने कुरा हो, यस्तो राख्नु हो कि कोड दिन्छ, यो कोडलाई कम्पेयर गरेर राख्नु सकिएको होला, उसले पनि आखिर क्लास फेसबुक सेयर बटन भन्ने मिल्यो कि, सेयर भन्ने नाम लाग्यो तपाईँलाई मोडिफाई गर्नु जे सुयो गर्नुहोस् सेयर लेखा छ जसलाई यो बटन मात्र क्लियर छ सेयर आएको छ, सेयर त हाम्रो आफ्नै प्लेटफर्म होइन नि त, त्यो सेयर लेखिदिएँ साँच्चै फेसबुक त्यो गर्नु हुन्छ, किन फेसबुकले दिएको प्लगइन हो अब अर्को नेक्स्ट के थियो, सकिन्छ नि यो गर्न कहाँको थियो लिङ्कमा भयो है, लिस्ट आइटम थाहा छ, दुई किसिमको लिस्टिङ हुन्छ थाहा छ नि, अर्डर लिस्ट र अनअर्डर लिस्ट, हामीले पढिसकेका छौँ होला यस्तो कन्फर्म हो कि होइन, म भन्छु है,
अब यो अर्डर लिस्ट र लिस्ट आइटममा हामीले कसरी काम गर्ने भन्ने कुरा हो क्या है. मेन कुरा छ हाम्रो लिस्ट स्टाइल टाइप. यदि यसमा हामीले इमेज युज गर्नु पऱ्यो भने युआरएल युज गर्ने र इमेज कल गर्ने. यदि फोल्डर छ भने फोल्डरको नाम पार्टीले इमेज पार्टी ठिक छ. त्यसपछि पोजिसनहरू भयो, पोजिसनहरू पार्टीले कि आउटसाइड इनसाइड आउटसाइड इनसाइड पनि बक्स भन्दा अगाडि पछाडि भित्र अनि आउटसाइड बाहिर होइन बक्स त्यसको लागि म सेज ठिक छ. त्यो एकदमै सिम्पल छ. म यहीँ गरौँ युएलमै जानु गएँ म डाइरेक्ट गएँ म के गरेँ एलआई निकालेँ है. एलआईभित्र जे पनि इफेक्ट्सहरू हुनसक्छ नि त होइन. यदि चाहियो भने एङ्कर ट्याग पनि राख्न सकिन्छ. त्यसको लागि एङ्कर ट्याग पनि यसमा हाल्नु पऱ्यो है. तर मैले नर्मल लिँदैछु है त. सेयरको पछाडि किन मलाई के थाहा. यो नामहरू छ है. तपाईँको नाम के हो? किशोर. के हामी पहिला पनि भेटा हौ के हो कहाँ हेरे जस्तो लाग्छ नि. मैले के गरेँ यहाँ केही नाम भन्ने यो हो यो पहिल्यैदेखि हो क्या कहाँको सेयर फेरि कन्ट्याक्टको सेयर चाहिँ अलरेडी कतै छ. युएल सर हामीले यहाँ चाहिँ युज गर्नु भएको थियो नि फ्लट स्लट सबै त्यसमा सरहरूको किन भन्दाखेरि किन भन्नुहुन्छ भने नि यसको जुन यसको जुन सिएसएस गरेर हुन्छ त हुनु त यहीँ देखाइदिँदा कुनै प्रब्लम छ. यहीँनिर हामीले कतै चाहिँ एलआईको सेटअप गरेका छौँ. त्यसकै स्टेप उता गएको थियो क्या. चलो त्यस्तै आउँछ लिस्ट स्टाइलमा. म भन्दिउँ त्यसमा मेन कुरा के हो भनेर. जुन नर्मलमा हाम्रो के आउँछ भने तपाईँको ऊ आउँछ के भन्छ नर्मलमा केही पनि आउँदैन क्या. ल म बेटर हुन्छु यो बेटर हुन्छु है अब सताउँदैन. यो जुन आइरहेको छ नि उतासँग त टच भएन नि त भयो त. हो यसमा हामीले गर्नुपर्ने कुरा के छ भने यो जुन डट छ नि डट हटाउनु पऱ्यो क्या हामीलाई. कसरी गर्ने त्यसको लागि हामीले सिएसएस गरौँ के त ऊ के छ. त्यसो गर्छु कि म योहरू राख्दिनँ कि यसमा धेरै टाइम लाग्दोरहेछ कि म डाइरेक्ट युएलयु गर्छु है. अब हामी के गर्ने भन्दाखेरि युएल ट्याग हो नि त हो. यसमा हामीले डट हटाउनु छ भने के गर्नु लिस्ट स्टाइल नन हालिदिने हो. के हुन्छ गर्छ यदि लिस्ट स्टाइल टाइप गरिदियो भने
स्क्वायर स्क्वायर सर्कल गर्दा सर्कलमा आउँछ होइन स्क्वायर आयो होइन अनि सर के भन्ने हुन्छ सर्कलको फर्म भन्दा यही भन्ने होइन सर्कल यति कुरा मात्रै देख्नु मात्रै हुन्छ सर्कल आयो नि बस यही कुरा हो अरू केही पनि छैन है तर जेनरली हामीलाई के चाहियो हुन्छ यिनीहरू चाहियो हुँदैन क्या ठिक छ त्यही भएर हामी के गर्छौँ नन गर्नु चाहिँ सर यहाँ टाइप छ भनेर नन किन थप्नु भयो भनेर नकराउँदैन ठिक छ नि अब यसमा आवश्यक परेका अरू पनि छ भने एलाइन पनि गर्न सकिन्छ क्लोजिङ पनि हुन्छ यदि एलआईमा छ जसको पनि सेस गर्नु छ भने हामी हुन सक्छौँ ब्याकग्राउन्ड राख्न ब्याकग्राउन्ड राख्न सक्छौँ है ब्याकग्राउन्डमा मैले तिन कुरा दिएँ ब्याकग्राउन्ड पिङ्क आएँ त्यसपछि मार्जिन राखिदिन्छु ल मार्जिन त्यो पनि प्रभाव यहाँ मेजरमेन्टसँग कुनै रिलेटेड छ किन राखेँ भन्दाखेरि यो जुन ब्याकग्राउन्ड मैले राखेँ नि यो एउटा वर्ड एउटा लिस्टको ब्याकग्राउन्ड हो क्या है मार्जिन नदेखाएकोले गर्दा के भयो सबै एकै ठाउँमा टास्क है जसले गर्दा के भयो त त्यो सेपरेट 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 त्यो पनि सेपरेटै हुन्छ कि तर हामीले हेर्दाखेरि एउटै देखिन्छ एउटै देखियो क्या ठिक छ यसको यदि यहाँनिर ब्याकग्राउन्ड दियो भने फेरि फुल्ली देखिन्छ फर इक्जाम्पल ब्याकग्राउन्ड मैले रेड हालिदिएँ है त्यो के भयो त ओएल भनेको त्यसको चाहिँ छ नि त फुल्ली देखायो नि त कुरा बुझ्नु अरू के बुझ्ने यसमा यसमा अरू केही नबुझ्नुहोस् हजुर अगाडि भन्नुहोस् ठिक छ म ओभरअल देखाइदिँदैछु त्यही युएल हो त्यही प्याडिङ हो त्यही मार्जिन लेफ्ट हो के हो टेबलमा पनि के हुन्छ त यस्तै खालको टेबल बनाउनु पऱ्यो होइन अनि हामी के गर्छौँ त्यही टेबलको क्लासहरूलाई कल गर्ने टेबल कोलाबरेसन होइन टेबल यदि टेबल हुने ट्याग छ टिएच हुने ट्याग छ टिडी हुने ट्याग छ भने त्यसमा सब के लागिदिनुहोस् त ब्ल्याक कलरको बोर्डर लागिदिएको छ ब्ल्याक कलरको बोर्डर म रेड कलरको बोर्डर चाहियो मलाई भने रेड कलरको लागि छ यसमा कुनै पङ्का यो कोल्याप्स भनेको यहाँ टेबल भने त यहाँदेखि यहाँसम्म हो नि त यहाँदेखि यहाँसम्म हो नि त हो कल कललाई गरेर छ टेबललाई है अब यो कोल्याप्स भनेको एउटा के हो त स्टाइलको एउटा मोड हो क्या जसले के गर्छ भने एटोमेटिक रूपमा फर्स्टलाई बोर्ड पारिदिन्छ फर इक्जाम्पल त्यसलाई म टिएच गर्दा चाहिँ हेडिङ जस्तो आउँछ त्यस्तै के टिएच गर्दा चाहिँ हेडिङ आउँछ हेडिङ त्यो मोटो अलिक आउँछ नि सर टिडी गर्दा त डाटा जस्तै आयो अनि टिएच गर्दा चाहिँ अलिक हेडिङ त्यस्तै हो चाहिँ टेबल डिफ्रेन्ट हेर्नुहोस् अहिले दुइटा छ या पिटर पनि एउटा बक्स छ अनि मेन टेबलको पनि आफ्नै बक्स छ लास्टको पनि आफ्नै बक्स छ सबैको आफ्नै बक्स छ आफ्नै कोल्याप्स गऱ्यो भने के हुन्छ त यस्तै खालको प्रोपर्टिजहरू के के छ नि त्यो त्यही भएर टेबललाई कति पर्सेन्टेज विथ गर्ने त्यो पनि छ त्यो भनेको स्क्रिनको साइज अनुसार 100% फिटिङ ठिक छ भने यहाँ मैले कति राखेँ 40 राखेँ भने त्यो अनुसारको टेबलको लेन्थ बढ्छ टिएचको भेल्यु थाहा छँदैछ होइन होरिजेन्टल एलाइनमेन्ट थाहा छ नि होरिजेन्टल एलाइनमेन्ट भनेको के हो टेक्स्टको एलाइनमेन्ट त लेफ्टतिर सेन्टरतिर होइन भर्टिकल एलाइनमेन्ट पनि हुन्छ भर्टिकल भनेको
होरिजेन्टलमा तिनवटा कुरा आउँछ, लेफ्ट हुन्छ, सेन्टर हुन्छ, राइट हुन्छ है। भर्टिकलमा के हुन्छ, टप हुन्छ, मिडिल हुन्छ, बटम हुन्छ। एकदमै सिम्पल माइन्डमा सेटअप गर्नु पनि सक्छु क्या। यहाँ बटमै किन लेखेको, किन त यो यस्तो हो नि त, भर्टिकल हो नि त, त्यही भएर यहाँ कहाँ आयो त बटम आयो नि हो। म के लेख्छु, मिडिल लेखिदिन्छु, मिडिलमा हो। म के गरिदिन्छु, यसलाई के भन्नु, राइट सेन्टर, सेन्टर राखिदिन्छु, बट यहाँ होरिजेन्टल यहाँ काम गर्दैन किनकि हो भर्टिकलमा सेन्टर हुँदैन। के हुन्छ, होरिजेन्टल अलाइनमेन्टमा सेन्टर हुन्छ। अब काम होइन, ट्रेडिङ थाहा छ भन्ने पर्दैन मैले। के हुन्छ त, यो कन्टेन्ट चाहिँ यहाँदेखिको कतिको डिस्टेन्स ल्याउने, प्याडिङ 15 छ हो, मलाई 150 बनाइदियो भने के होला, यसो 20 बनाइदियो भने के हुन्छ, त्यो सबको प्याडिङ फ्रम अल साइड 50 आयो, ठिक छ। अनि त्यस्तै हो, ओके, डिभाइडर चाहियो, होरिजेन्टल डिभाइडर, जुन यो लाइन आइरहेछ नि एक्चुली केबाट आइरहेछ त, बोर्डरबाटै आइरहेछ, तर के छ, बटन बोर्डर एउटा मात्रै लगाइदिएको छ, ठिक छ। मैले अर्को पनि कमान थपेँ यसमा, बोर्डर पिओपी टप होइन, 3 पिक्सेल सलिड रेडमा भने हामी के आउँछ, आयो नि, त्यही गराएको छु मैले, ठिक छ। टेक्स्चर लाइन चाहिँ सेन्टर हाल्यो, छ कुनै समस्या, एकदमै सजिलो छ क्या। होभरेबल टेबल भनेको जब हामी त्यसलाई टच गर्छौँ नि, त्यो चाहिँ कस्तो हुन्छ, टिआरले होभर गर्न सकिन्छ नि, जस्तो के हुन्छ, जस्तो हेरिरहेको छ नि, यस्तो खालको टेबल के गरिरहेको छ, टिआरले होभर गरिदिएर चाहिँ कलर खान्छ, के गर्नु, रेड हाल्नु हुन्छ, के जान्छ, रेड नमालेपछि हाल्छु हुँदैन नि, त्यस्तो कुरामा ध्यान राख्नु है त, ठिक छ। कलर पनि दाजु ब्लु, अब ब्लु होस्, समस्या किताब पढेर नै सकिन्छ कि, बट यही कुराहरू हेर्नुभएको होइन क्या, केटाहरूलाई मलाई यही धेरै दिक्क लाग्छ क्या, हे भगवान्लाई चाहिँ के भयो, thank you.
चाहिँ रेडिमेड हुन्छ नि बनाउनु सजिलो गराइन्छ कि याद हुँदैन मजा आउँछ तर बनाउनुमा सजिलो हुन्छ कि फास्ट काम गर्छ कि लगिन बनाउनु पर्ने छ डबल थ्रीको एउटा टपिक गरौँ बस्छ सधैँ हुन्छ घन्टा हुन्छ टेबल भयो है केही छैन टेबल है अब डिस्प्ले डिस्प्लेमा प्लग आउँछ डिस्प्लेसँग सम्बन्धित यहाँ क्लिक टु प्यानल आउँछ क्लिक टु सो द प्यानल क्लिक गरेर चाहिँ आउँदैन तर यसको लागि केही लफडाहरू छ क्लिक द सो प्यानल ल दुइटा कुरा हुन्छ क्या डिस्प्ले नन डिस्प्ले इनलाइन ब्लक डिस्प्ले ब्लक यहाँ छ अनि अर्को के पो हुन्छ डिस्प्ले ब्लक डिस्प्ले नन हाइडेन पनि हुन्छ है भिजिबिलिटी पनि यस्तै होइन अब योसँग सम्बन्धित के गर्न सकिन्छ भने सिएसएस युज गरेर पनि सम्बन्धित क्लासलाई रिमुभ गर्न सक्नुहुन्छ हाइड गर्न सक्नुहुन्छ ठिक छ नि तर यो एकदमै रेयर रूपमा युज हुन्छ बट यो भनेको तपाईँ जुन यो डिस्प्ले इनलाइन भन्ने छ यो मेनु बनाउन काम लाग्छ अरू के केमा लाग्छ मेनु बनाउन मेनुलाई फुल एरियामा कभर गर्नलाई स्प्यान भने नहेर्नु क्या यो मात्रै हेर्नु क्या क्लासको नाम हुनसक्छ ट्यागको नेम हुनसक्छ जे पनि हुनसक्छ ठिक छ यो पनि नहेर्नु एन्कर ट्यागमा डिस्प्ले भनेको ब्लक गर्यो भने यसको प्यारेन्ट्स जो छ त्यो क्लासको वरिपरि कभरेज गर्छ यसले फर इक्जाम्पल हेर्नुहोस् यहाँनिर यहाँसम्म पनि सिधा पनि भन्थ्यो किनकि यसको प्यारेन्ट्स यहाँदेखि यहाँसम्म आयो क्या किन यो भनेको केही लिएर पनि ऊ छैन ठिक छ कभर छ त कुनै डिगले कभर छ छैन नि त्यही भएर यहाँदेखि यहाँसम्म पनि यदि मैले डिस्प्ले ब्लक राखिनँ भने के हुन्छ ब्लक राख्यो भने त्यस्तै आउँछ ठिक छ अरू म के देखाउँ
त्यसले यो विषयमा भोलि चर्चा गरौँ हेर्नु पर्यो यो सबै पछि पछिबाट थपियो भने यो काउन्टर छ नि काउन्टर यो 1 2 3 होला त्यो पनि यसले म्याक्सिमम युज भइरहेको छ काउन्टर चाहिँ मैले युज गरेको थिएँ कुन साइडमा याद छैन कि मलाई तर अघि कुन अर्थ सरोकार हेरेर गएको थियो नि अघिको अर्थ सरोकार त्यो सामान छ नि अर्थ नेपाल होइन उनीहरूले के गरे हो काउन्टर यस्तो यस्तो अवस्थामा ठिक छ नि साइडहरू एकदम सिम्पलमा राम्रो हुन्छ यस्तो सिम्पलमा ठिक छ है अस्ति कहाँको पुल नै भत्किहाल भन्दा भन्दै त्यसकै कन्स्ट्रक्सन हुन्छ अब त्यो ल्यायो अघि फोन गरेको थियो नि अहिले मङ्गलबार हो पासवर्ड बिर्स्यो भने चौवालिस मिनट अगाडि 45-47 मिनट अगाडि 1 घन्टा भोलि गरौँ ए भिडियो पो बनाउनु बाँकी छ सादा अपलोड पनि हामीले